विराटनगरमा कारबाट ओर्लिएर साइकल यात्रीलाई क्रुतापूर्वक कोटपिट गरी सड़कमा घिसार्ने आयुष भेटवाल एक लाख धरोटीमा रिहा भएका छन् सोमबार जिल्ला अदालत मोरङले एक लाख धरोटी रिहा गर्ने आदेश दिएको हो भेटवाललाई एक लाख धरोटीमा छाड्ने आदेश भएको जिल्ला अदालत मोरङका सूचना अधिकारी एमबहादुर बुढाथोकीले हाम्रो विराटनगरलाई जानकारी दिए गत असार बिस गते राति आठ बजेको समयमा कारबाट ओर्लिएर साइकल यात्री विराटनगर छ का पवन कुमार शाहलाई कोटपिट गर्दै बेहोस अवस्थामा भेटवाल र उनका साथीहरू मिलेर सडकमा सो दिन भेटवाल र उनको समूहले विराटनगर चार स्थित दुध फारम अगाडि साइकलमा घर जाँदै गरेका विराटनगर छ का पवन कुमार शाहलाई क्रूरतापूर्वक कुटपीट गरेको थियो पा पन्ध्र छ चौतिस पैतालिस नम्बरको कारमा विराटनगर महानगरपालिका चार क्याम्पस मार्गका उस वर्षीय आयुष भेटवाल तेह्रथुन फेदाब गाउँपालिका चारका तीस वर्षीय रोशन कार्की सहित तिनजना सवार थिए तर भेटवालले कारबाट दौडिँदै ओर्लिएर सोही बेला सडकको उत्तरबाट दक्षिण आफ्नो घरतर्फ साइकलमा गइरहेका शाहलाई बिना कारण शक्तिको प्रयोग गरी हातको मुक्काले प्रहार गर्दा सडकमा ढली तत्काल बेहोस भएको अवस्थामा समेत खुट्टामा समाति अमानवीय शैलीमा सड़कमा घिसारेका थिए आफूसँग साथमा कार हुँदा हुँदै पनि हलवाईलाई उपचारमा लैजानु पर्नेमा सो नगरी ज्यान मार्न सक्ने अवस्थामा पुर्याई छाडी फरार भए थिए उनलाई प्रहरीले तत्काल उद्धार गरी अस्पताल पुर्याएर ज्यान बचाएको थियो